यो क्वेशन चाहिँ रोटेशनल डायनामिक को छ है। यो भने यसमा चाहिँ के भनेको छ भने अ वायलेट डान्सर स्पिन अ भर्टिकल एक्सिस एट 1 रेभोल्युसन पर सेकेन्ड विथ हर आर्म स्ट्रेच विथ हर आर्म फोल्डेड भनेको चाहिँ एउटा वायलेट डान्सर एउटा कुनै डान्सर भनौँ है, अथवा वायलेट डान्सर भनेको जो स्पिन गर्ने वाला डान्सर हुन्छ नि है, त्यही जो हाम्रो सर्कसहरुमा गर्ने वाला है, त्यो 1 रेभोल्युसन पर सेकेन्डमा डान्स गर्दाखेरि त्यो आर्म के भा हुन्छ, स्ट्रेच भा हुन्छ भन्नाले खुल्ला भा हुन्छ है, आर्म घुमिरहेको बेला। त्यसपछि उसको आर्म चाहिँ फोल्डेड हुन्छ, त्यति बेला चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ 40% ले अगाडिको जति बेला स्ट्रेच भा हुन्छ त्यति बेलाको मोमेन्ट अफ इनर्सिया पछिको फोल्डेड भएको बेला मोमेन्ट अफ इनर्सिया भन्दा 40% ले के हुन्छ त डिक्रिज हुन्छ, कम हुन्छ भनेर चाहिँ क्याल्कुलेट द न्यू रेट अफ रेभोल्युसन अथवा नयाँ रेभोल्युसन भन्नाले नयाँ फ्रिक्वेन्सी चाहिँ पछि कति आर्म फोल्डेड भएपछि कति नम्बर अफ रेभोल्युसनमा उसले चाहिँ घुमेको होला, स्पिन गरेको होला, त्यो फाइन्ड आउट गर भने है। अब हामीले चाहिँ इनिशियल फ्रिक्वेन्सी है, इनिशियल फ्रिक्वेन्सी कति दिएको छ 1 रेभोल्युसन पर सेकेन्ड जसलाई f1 भनेर इन्डिकेट गरेका छौं। फाइनल फ्रिक्वेन्सी f2 चाहिँ के न्यू रेट अफ रेभोल्युसन f2 के गर्नु पर्ने छ पत्ता लगाउनु पर्ने छ। अब चाहिँ इनिशियल मोमेन्ट अफ इनर्सिया जति बेला त्यो स्पिन वायलेट डान्सरको के हुन्छ त आर्म अथवा हातहरु स्ट्रेच भएको हुन्छ त्यति बेला चाहिँ मोमेन्ट अफ इनर्सिया इनिशियली हाई छ जसलाई हामीले मानेका छौं है ले, ठीक छ। त्यसपछि जति बेला उसले आर्म के गर्छ त बाँच्छ अथवा आर्म फोल्डेड गर्छ त्यति बेला चाहिँ मोमेन्ट अफ इनर्सिया के हुन्छ त फर्स्टको मोमेन्ट अफ इनर्सिया भन्दा 40% ले घट्छ भने ठीक छ। फर्स्टको मोमेन्ट अफ इनर्सिया 40% ले घट्छ, ठीक छ। I1 minus 40% अफ I भनेको ठीक छ नि। अब I1 भनेको के छ I minus 40% भनेको 40/100 I minus 0.4 I कमन निकाल्यो 1 minus 0.4 0.6 I आयो है। अब हामीले अस्ति डेरिभेसन प्रुफ गरेको थियो हैन, प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम फर्मुला के थियो I1 ओमेगा 1 I2 ओमेगा 2 है। अब I1 भनेको के छ I ठीक छ इन्टु ओमेगा 1 भनेको के छ 2 पाइ इज इक्वल टु I2 भनेको के छ 0.6 इन्टु ओमेगा 2 भनेको 2 पाइ f2 है। ओमेगा को फर्मुला 2 पाइ f हुन्छ, त्यसैले लेखिराख्यो है। अब यो I2 पाइ र I2 पाइ क्रस भयो यता र उताको है, तिनीहरु काट्यो क्यान्सल भयो है। अब हामीसँग के बच्यो भने चाहिँ f1 इज इक्वल टु 2f2 0.6 f2 बच्यो है। f1 को भ्यालु के छ अहिले 1 इज इक्वल टु 0.6 इन्टु f2, ठीक छ। f2 को भ्यालु 1/0.6 1.67 रेभोल्युसन पर सेकेन्ड। नयाँ रेट अफ रेभोल्युसन अथवा न्यू रेट अफ रेभोल्युसन चाहिँ कति रहेछ त्यो स्पिड डान्सरको 1.67 रेभोल्युसन पर सेकेन्ड है, ठीक छ नि। यस सर। क्वेशन छ है, अ व्हील स्टार्ट फ्रम रेस्ट एन्ड एक्सिलेरेट विथ constant angular acceleration to an angular velocity of 15 revolution per second in 10 सेकेन्ड। अब क्वेशनले चाहिँ के भनेको छ है, एउटा व्हील फर्स्टमा चाहिँ केमा थियो त रेस्टमा थियो है, अब त्यो बिस्तारै के हुन थाल्यो त चल्न थाल्यो अथवा त्यो कन्स्ट्यान्टमा चाहिँ गयो भनेको छ है। एंगुलर एक्सेलरेशन टु एन एंगुलर भेलोसिटी, त्यति बेला चाहिँ एंगुलर भेलोसिटी चाहिँ कति हुन्छ भनेको छ 15 रेभोल्युसन पर सेकेन्ड है। ओमेगा को भ्यालु कति भयो 15 रेभोल्युसन पर सेकेन्ड। कति सेकेन्डमा चाहिँ हुन्छ भनेको छ 10 सेकेन्ड। फर्स्टमा चाहिँ त्यो के रहेछ त एउटा व्हील अथवा गाडी चाहिँ अहिले के छ हैन, त्यो गाडीको चक्का चाहिँ केमा छ अहिले हाम्रो फर्स्ट चाहिँ स्थिर छ कन्स्ट्यान्ट छ है। अब 2 सेकेन्ड पछि अथवा चाहिँ हामीहरुको त्यो गाडी बिस्तारै चल्न थाल्यो है, चल्न थालेपछि कतिको स्पिडमा चल्यो त एंगुलर एक्सेलरेशन भेलोसिटी 15 रेभोल्युसन पर सेकेन्ड बनाएर चल्न थाल्यो, ठीक छ। अनि कति सेकेन्डमा चाहिँ 15 रेभोल्युसन पर सेकेन्ड आयो उसले 10 सेकेन्डमा, ठीक छ। त्यही हो इनिशियल फ्रिक्वेन्सी कति भयो त f0 अहिलेको लागि हाम्रो 0 रेभोल्युसन पर सेकेन्ड। फाइनल फ्रिक्वेन्सी चाहिँ कति भयो 15 रेभोल्युसन पर सेकेन्ड। टाइम चाहिँ कति भयो 10 सेकेन्ड है। अब क्वेशनले के निकाल्यो भनेको छ क्याल्कुलेट द एंगुलर एक्सेलरेशन, थीटा को भ्यालु चाहिँ पत्ता लगाऊ भनेको छ है। एन्ड एंगल व्हिच द व्हील हैज रोटेटेड एट द एन्ड अफ 2 सेकेन्ड। 2 सेकेन्ड हुँदाखेरि अथवा 2 सेकेन्डको अन्त्यमा चाहिँ हाम्रो व्हीलले कति फर्क हाल्छ अथवा त्यसको एंगुलेसन एक्सेलरेशन थीटा कति हुन्छ भन्न खोजे है। त्यो एंगुलर एक्सेलरेशनको एंगल भनेको थीटालाई फाइन्ड गर्नुपर्ने है। अब हामीले थाहा छ v इक्वल टु u प्लस at केमा हो लिनियर मोसनमा है। अब रोटेशनल मोसनमा ओमेगा इक्वल टु ओमेगा नट प्लस अल्फा t भयो है। अब अल्फा इक्वल टु ओमेगा, यो ओमेगा माइनस यता गयो माइनस, यो t चाहिँ a को इन्टु को डिवाइडमा गयो, अल्फा को भ्यालु निकाल्यो है। यहाँनिर बुझ्यो कि नै के गर्यो भने चाहिँ यो ओमेगा माइनस ओमेगा नट भयो अनि यहाँ चाहिँ अल्फा इन्टु t भयो, t को भ्यालु डिवाइडमा यहाँको है। अब ओमेगा को फर्मुला के हुन्छ ओमेगा इज इक्वल टु 2 पाइ f हैन। ओमेगा इज इक्वल टु के हुन्छ 2 पाइ f। ओमेगा इज इक्वल टु 2 पाइ f, यो चाहिँ फर्मुला है। अब अनि ओमेगा नट भनेको के हो 2 पाइ f, ठीक छ। 2 पाइ भनेको कन्स्ट्यान्ट टर्म यो कमन आयो f माइनस f नट बच्यो। अब f भनेको अहिले कति छ फाइनल फ्रिक्वेन्सी अथवा फाइनल भेलोसिटी 15 रेभोल्युसन पर सेकेन्ड।
इनिशियल चाहिँ 0 छ है। अब यो 1525 गरेर हाम्रो कति आयो त अहिलेको लागि अल्फाको भ्यालु कति आयो 9.42 रेडियन पर सेकेन्ड स्क्वायर आयो है। एंगुलर एक्सेलरेसन कति आयो त 9.42 रेडियन पर सेकेन्ड स्क्वायर आयो। ठीक छ। अब हामीलाई चाहिँ अब के निकाल्यो के भनेको छ एंगल निकाल्यो भनेको छ है। यदि यो लिनियर मोसनमा हुन्थ्यो भने चाहिँ के भन्थ्यो डिस्प्लेसमेन्ट निकाल्यो भन्थ्यो। डिस्प्लेसमेन्टको फर्मुला के थियो s इक्वल टु ut प्लस हाफ at स्क्वायर हुन्छ। ठीक छ। अब यो चाहिँ हाम्रो लिनियर मोसनबाट के छ अहिले रोटेशनल मोसनमा व्हील त अहिले राउन्ड हानेर आउँछ सर्कुलर पाथमा है। अब त्यति बेला चाहिँ के हुन्छ थीटा इक्वल टु ओमेगा नट t प्लस हाफ अल्फा t का स्क्वायर चाहिँ किनकि यहाँ थीटा चाहिँ एंगल निकाल्यो भनेको छ। एंगल भनेको थीटा हो हैन। त्यसैले यसमा चाहिँ यो फर्मुला भयो है। यो अगाडिको क्वेशनमा चाहिँ कन्डिसन के दिया थियो फर्स्टमा चाहिँ हामीलाई टाइम दिया थियो। टाइम दिया हुनाले हामीले यो फर्मुला युज गरेका थियौ। त्यसपछि चाहिँ के दिया थियो रेभोल्युसन दिया थियो फ्रिक्वेन्सी दिया थियो। फ्रिक्वेन्सी दिने बित्तिकै ओमेगा स्क्वायर इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा भन्ने हामीले फर्मुला युज गर्नु। ठीक छ। अब अहिले चाहिँ यो फर्मुला युज गर्नु पर्यो है। कन्डिसन हेरेर हुन्छ। अब ओमेगा नट को भ्यालु कति छ अहिले इनिशियल एंगुलर भेलोसिटी 0 छ इन्टु 2 है। अब चाहिँ यो भ्यालु अलरेडी नै 0 भएर 0 इन्टु 2 गर्दाखेरि है प्लस 1/2 इन्टु अल्फा चाहिँ कति डेराइभ गर्यो 9.42 इन्टु टी टाइम भनेको कति छ अहिले 2 सेकेन्ड 2 का स्क्वायर। अब यो अहिले चाहिँ टाइम 2 सेकेन्ड कसरी भयो त है किनकि अहिले चाहिँ अगाडि चाहिँ 10 सेकेन्ड थियो अहिले चाहिँ 2 सेकेन्ड कसरी भयो कि हामीले 2 सेकेन्ड भएको बेला एंगल नि पत्ता लगाउनु पर्ने छ नि त हैन। त्यसैले यसमा चाहिँ टाइमको भ्यालु चाहिँ कति भयो 2 भयो है। अब यो चाहिँ 9.92 इन्टु 4 हाम्रो चाहिँ थीटा एंगलको भ्यालु कति आयो 18.84 रेडियन आयो है। यसमा के छ अरु सर हजुर त्यो थीटा डब्ल्यू टाइम डायमेन्सको अर्को क्वेशन रहेको छ है। A constant torque of 200 Newton meter turns away about its center। हाम्रो के भनेको छ फेरि यसमा पनि सिमिलरली क्वेशन चाहिँ अलि गर्नुपर्ने मेथड मात्र फरक है। यसमा त्यही व्हील छ एउटा हाम्रो व्हील छ व्हील सेन्टर अफ एक्सिसमा रोटेसन भइरहेछ तर अहिले चाहिँ के छ रोटेशनल भइरहेको छैन किनकि हाम्रो व्हील के छ कन्स्ट्यान्ट छ। त्यो कन्स्ट्यान्ट व्हीलमा लागेको टर्क चाहिँ कति छ 200 न्यूटन मिटर भनेको छ। ठीक छ। अनि त्यही व्हीलमा लागेको अथवा एक्सिसमाको मोमेन्ट अफ इनर्शिया चाहिँ कति छ 100 केजी मिटर स्क्वायर है। त्यो व्हील 20 चोट जब कन्स्ट्यान्टबाट केमा जान्छ त फाइनल भेलोसिटी अथवा कुनै एंगुलर भेलोसिटीमा जान्छ है। इनिशियलबाट कुनै एउटा अब भेलोसिटी पकड्छ भन्नाले कुनै त्यो व्हील घुम्न थाल्छ है। त्यो व्हील 20 वटा फन्का हान्दाखेरि अथवा 20 रेभोल्युसन हान्दाखेरि काइनेटिक एनर्जी चाहिँ कति गेन हुन्छ कति पाइन्छ भन्न खोज्यो है क्वेशनले। अब टोटल टर्क एक्टिङ अन अ बडी अथवा व्हील इज इक्वल टु 200 न्यूटन मिटर छ। मोमेन्ट अफ इनर्शिया चाहिँ कति छ 100 केजी मिटर स्क्वायर। फ्रिक्वेन्सी चाहिँ कति दिएको छ 20 रेभोल्युसन है। अब फ्रिक्वेन्सी केबाट आउने ओमेगा एंगुलर भेलोसिटीबाट 2 पाइ एफ हैन। ओमेगा इज इक्वल टु 2 पाइ एफ को फर्मुला हो नि त हैन। ल ठीक छ। एज यु नो हामीले थाहा छ रिलेसन बिट्विन टर्क एन्ड मोमेन्ट अफ इनर्शिया टाउ इज इक्वल टु अल्फा को भ्यालु अपन आई। ठीक छ। 200 upon 100 कति भयो 2 रेडियन पर सेकेन्ड है। हाम्रो अल्फा को एंगुलर एक्सेलरेसन को चाहिँ युनिट के हुन्छ रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ। अब जति बेला चाहिँ व्हीलले कति फन्का हान्छ त 20 रेभोल्युसन हान्छ। ठीक छ। त्यति बेला थीटा इज इक्वल टु के हुन्छ 2 पाइ एफ हुन्छ। थीटा इज इक्वल टु 2 पाइ एफ है फर्मुला 2 इन्टु पाइ इन्टु फ्रिक्वेन्सी चाहिँ कति छ 20 रेभोल्युसन। ठीक छ। 40 पाइ रेडियन भयो। थीटा को चाहिँ के हुन्छ यसै रेडियन है। अब हामीलाई चाहिँ फर्मुला थाहा छ जति बेला लिनियर मोसनमा हुन्छ लिनियर मोसनमा भएको बराबर के हुन्छ त v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as हुन्छ है। अब हाम्रो अहिले के छ बडी चाहिँ कुनै व्हील रोटेशनलमा छ भन्नाले रोटेशनल मोसनमा छ नि त हैन। त्यति बेला चाहिँ ओमेगा स्क्वायर इज इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा। अब हाम्रो व्हील चाहिँ के छ त अहिले कन्स्ट्यान्ट छ त्यही कारणले इनिशियल एंगुलर एक्सेलरेसन चाहिँ के भयो एक्सिलर भेलोसिटी के भयो त 0 प्लस 2 इन्टु अनि अल्फा चाहिँ कति छ अहिले दिएको त अल्फा को भ्यालु चाहिँ हामीले 2 निकाल्यौ है। अनि इन्टु थीटा को भ्यालु चाहिँ कति निकाल्यौ 45। टोटल ओमेगा स्क्वायर अथवा हाम्रो एंगुलर भेलोसिटी को स्क्वायर चाहिँ कति आयो त 160 है। अब यसलाई अहिले यतिकै छोड्दिए पनि हुन्छ। यसलाई चाहिँ ओमेगा निकालेर यहाँ रुटमा लगेर क्याल्कुलेसन पनि गर्न सकिन्छ है। अब एज यु नो फाइनली हामीले काइनेटिक एनर्जी 20 रेभोल्युसन हान्दाखेरि काइनेटिक एनर्जी चाहिँ कति हुन्छ त है। काइनेटिक एनर्जी को फर्मुला चाहिँ 1/2 है ओमेगा स्क्वायर 1/2 इन्टु आई भनेको कति छ त 100 है इन्टु अनि ओमेगा स्क्वायर भनेको के छ 165 है। अब यो ओमेगा को भ्यालु ननिकाल्नु कारण किनकि हामीले त्यहाँ भ्यालु पुट गर्नुपर्ने हुन्छ नि त है। त्यही कारणले चाहिँ ओमेगा स्क्वायर को 165 चाहिँ हामीले यही लेखेको थियो है। टोटल चाहिँ कति भयो 8005 है। हाम्रो टोटल काइनेटिक एनर्जी चाहिँ त्यो व्हीलमा लागेको टोटल काइनेटिक एनर्जी जति बेला 20 रेभोल्युसन हुन्छ कति आयो त 8000 आयो है। थ्यांक यू ल ठीक छ बुझ्यौ नि ल।
आज हामीले रोटेशनल डायनामिक्सको अर्को न्युमेरिकल क्वेशन लिएर आएका छौं। क्वेशन चाहिँ रहेको छ है, अ कन्स्ट्यान्ट टर्की अफ 500 न्यूटन मीटर टर्न अ व्हील व्हिच हैज मोमेन्ट अफ इनर्शिया 20 kg मीटर स्क्वायर अबाउट इट्स सेन्टर भन्ने चाहिँ एउटा हामीसँग कुनै व्हील छ हैन, एउटा व्हील रोटेट भइरहेछ तर चाहिँ अहिले इनिशियली चाहिँ के छ त्यो व्हील कन्स्ट्यान्ट छ भन्नाले त्यो रोटेट भइरहेको छैन भने चाहिँ है त्यो व्हीलमा राखेको अथवा व्हीलको सेन्टरमा लागेको टर्की चाहिँ कति छ 500 न्यूटन मीटर है। अनि हामीसँग त्यही व्हीलमा लागेको मोमेन्ट अफ इनर्शिया पनि दिएको छ 20 kg मीटर स्क्वायर। ठीक छ, फाइन्ड द एंगुलर भेलोसिटी। एंगुलर भेलोसिटी भनेको के हो ओमेगा है। एंगुलर भेलोसिटी चाहिँ के गर भनेको छ फाइन्ड गर भनेको छ कति बेला 2 सेकेन्ड पछि अथवा त्यो रोटेट हुन थालेको 2 सेकेन्ड पछि चाहिँ एंगुलर भेलोसिटी चाहिँ के गर भनेको छ पत्ता लगाऊ भनेको छ। त्यसको साथै काइनेटिक एनर्जी चाहिँ कति पाइन्छ अथवा त्यो घुम्दाखेरि काइनेटिक एनर्जी गेन कति हुन्छ त्यो पनि फाइन्ड गर भनेको छ है। अब सोलुसनमा है टर्क एक्टिङ अन अ व्हील कति छ त टाउ इज इक्वल टु 500 न्यूटन मीटर है। त्यसपछि मोमेन्ट अफ इनर्शिया आई बराबर कति छ 20 kg मीटर स्क्वायर है। अब हामीले चाहिँ के निकाल्नु पर्ने छ टाइम पनि दिएको छ 2 सेकेन्ड। ठीक छ, अब हामीले चाहिँ एंगुलर भेलोसिटी ओमेगा र काइनेटिक एनर्जी पत्ता लगाउनु पर्ने छ है। अब टर्क रिलेशनशिप बिट्विन द के दियो टर्क एन्ड मोमेन्ट अफ इनर्शिया है। हामीले डेरिभेसन प्रुफ गरेको थियौ रिलेसन बिट्विन टर्क एन्ड मोमेन्ट अफ इनर्शिया। त्यहाँबाट के डेराइभ भएको थियो टाउ इज इक्वल टु आई अल्फा है। टाउ इज इक्वल टु आई अल्फा, अल्फा इक्वल टु टाउ अपन आई। टाउ को भ्यालु कति छ 500, आई को भ्यालु कति छ 20, यो चाहिँ 25 रेडियन पर सेकेन्ड है। अब अल्सो हामीलाई थाहा छ है यो फर्मुला एंगुलर अथवा रोटेशनल मोसनमा हामीले पढेको थियौ ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा टी। जस्तो हाम्रो चाहिँ लिनियर मोसनमा के थियो त v इक्वल टु u प्लस 80 थियो नि है। यो हामीहरुको के हो त फाइनल एंगुलर भेलोसिटी, यो चाहिँ इनिशियल एंगुलर भेलोसिटी प्लस एंगुलर एक्सेलरेशन इन्टु टाइम टेकन हो है। अब इनिशियल हाम्रो एंगुलर भेलोसिटी इनिशियली के छ त कन्स्ट्यान्ट छ किनकि त्यो रोटेशन भइरा छैन है। त्यसको त्यतिबेला चाहिँ के हुन्छ इनिशियल चाहिँ हाम्रो 0 हुन्छ है। प्लस अल्फा को भ्यालु कति निकाल्यो त हामीले 25 रेडियन पर सेकेन्ड इन्टु टाइम कति दिएको छ 25 इन्टु 2 हो है। अल्फा को भ्यालु चाहिँ 25, टी को भ्यालु 2, ओमेगा नट को भ्यालु इनिशियल एंगुलर भेलोसिटी चाहिँ के भयो 0 भयो किनकि हाम्रो त्यो व्हील रोटेशनल भइरा छैन। इनिशियली चाहिँ के छ कन्स्ट्यान्ट छ है। ओमेगा को भ्यालु चाहिँ कति आयो 50 रेडियन पर सेकेन्ड। एज वी नो हामीले काइनेटिक एनर्जी को भ्यालु थाहा छ है फर्मुला। काइनेटिक एनर्जी को चाहिँ हामीले टोटल काइनेटिक एनर्जी अफ अ पार्टिकल के प्रुफ गरेको थियौ 1/2 आई ओमेगा स्क्वायर है। अब 1/2 आई को मोमेन्ट अफ इनर्शिया चाहिँ कति छ 20 इन्टु ओमेगा है। ओमेगा चाहिँ हामीले कति डेराइभ गर्यो 50। ठीक छ, 50 का स्क्वायर भयो है। अब यो चाहिँ क्याल्कुलेसन गर्दाखेरि 25000 जूल टोटल काइनेटिक एनर्जी बराबर चाहिँ कति आयो 25000 जूल है। ठीक छ नि सबै बुझ्यो? बुझिहाले।